सप्तश्री ज्ञानपीठ विद्यालयमा 210 औं भानु जयन्ती विविध कार्यक्रमको साथ पालन गरिएको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेंगलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम। Admission open for the session 2024-25. कार्यक्रममा युवा कवि विशाल नालमो मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने सञ्जय सुब्बा, हेमकुमार सापकोटा, इन्द्रबहादुर राई, निर्देशक तपन कुमार प्रधान लगायत स्कुलका शिक्षकगण विद्यार्थीवर्गको उपस्थिति रहेको थियो। कार्यक्रमको थालनीमा आदिकवि भानुभक्त आचार्यको तस्विरमा माल्यार्पण गरेर श्रद्धाञ्जली अर्पण गरियो। नेपाली विभागको आयोजनामा आयोजित कार्यक्रममा विद्यार्थीहरूले रामायण पाठ प्रस्तुत गरेका थिए। सपना छेत्रीले स्वागत सम्बोधन राखेको कार्यक्रममा श्रद्धा गजमेर अनि स्मृति दर्जीले सञ्चालन गरेका थिए। सप्तश्री ज्ञानपीठले विद्यार्थीहरूको क्षमताको विकास गर्ने मूल उद्देश्य लिएर कार्यक्रमको प्रस्तुतिमा विद्यार्थीहरूलाई नै समावेश गरेको हो। विद्यार्थीहरूद्वारा स्वरचित कविता वाचन प्रतियोगिता कार्यक्रमको आकर्षण रूपमा रहेको थियो। प्रतियोगितामा विजय बनेका विद्यार्थीहरूलाई स्कुलको पक्षबाट पारितोषिक वितरण गरिएको थियो। आदिकवि भानुभक्त विषय वार्ता विद्यार्थी रोधा मेरी तामाङले राखेकी थिइन् भने निर्देशक तपन कुमार प्रधानले वक्तव्य राखेका थिए। कसैले आमाप्रतिको ममतालाई पनि देखाए, कहिले आफ्नो जन्मभूमिमा पनि देखाए र छात्र छात्राहरूमा यो खालको विचार अनि म त देख्छु हाम्रो जातिको हाम्रो भाषाको भविष्य धेरै नै उज्जवल देख्दैछु। मुख्य अतिथिलाई विद्यालयको पक्षबाट प्रशस्ति पत्र सहित सम्मान जनाइएको छ। यसैबीच विभिन्न सांस्कृतिक प्रस्तुतिहरू पनि समावेश गरिएको कार्यक्रमबारे संयोजक भुवन पी खनालले जानकारी गराएका छन्। नमस्कार। सप्तश्री ज्ञानपीठ नेपाली विभागले प्रत्येक वर्ष नै भानु जयन्ती, भाषा दिवस लगायत विविध साहित्यिक कार्यक्रम आयोजना गर्दै आइरहेको छ। हाम्रो उद्देश्य विद्यार्थी प्रतिभाहरूको अन्तर्निहित सम्भावनाको विकास गर्नु हो, विद्यार्थी प्रतिभाहरूलाई अघि निकाल्नु हो। यही सोच राखेर धेरै वर्षदेखि हामीले यो लगातार प्रयास गरिरहेका छौँ अनि प्रयासमा हामी सफल पनि बनेका छौँ। यस वर्ष पनि हामीले भानु जयन्तीको यो पूर्व सन्ध्यामा आज नै हामीले एउटा विद्यालयमा महत्त्वपूर्ण कार्यक्रम सम्पन्न गऱ्यौँ र विशेष गरेर आजको प्रमुख कार्यक्रमहरूमा विद्यार्थीहरूले स्वरचित कविता पाठ गरे, खुबै सुन्दर, खुबै स्तरीय कविता विद्यार्थीहरूले प्रस्तुत गरे, खुबै रोचक, खुबै राम्रो प्रस्तुति विद्यार्थीहरूको रहेको थियो। यसको साथसाथै विद्यार्थीहरूले नै रामायण पाठ, विद्यार्थीहरूले नृत्य लगायत वार्ता पनि विद्यार्थीहरूबाटै प्रस्तुत भएको थियो र स्तरीय वार्ता विद्यार्थी नानीहरूले प्रस्तुत गरे र आजको कार्यक्रम यो 210 औं भानु जयन्ती समारोह खुबै राम्रो भयो। विद्यालयका निर्देशक तपन कुमार प्रधान, प्रधान अध्यापिका, प्रशासक प्रशासिकाहरू अनि विशेष गरेर आजको समारोहका मुख्य अतिथि हाम्रो युवा साहित्यकार, युवा कवि विद्यार्थीहरूको निम्ति एउटा प्रेरणा बनोस् भनेर भाइ विशाल नाल्बोलाई मैले निमन्त्रणा गरेको थिएँ र भाइ हाम्रो स्कुलको निमन्त्रणालाई स्वीकारेर आउनुभयो अनि कार्यक्रममा खुबै कवि मिठो कविता पनि प्रस्तुत गर्नुभयो र विद्यार्थीहरूलाई ज्ञानवर्धक कुराहरू पनि साझा गर्नुभयो र कार्यक्रम एकदमै रोचक राम्रो बन्यो र आजको कार्यक्रमबाट विद्यार्थीहरूले धेरै कुरा सिक्ने जान्ने एउटा अवसर पनि पाए र विद्यार्थीहरूले एउटा जातीय संस्कृति परम्परालाई कायम राख्दै जातीय वेशभूषामा जुन प्रकारले आएर कविताहरू प्रस्तुत गरे, कविताको स्तर हेर्दाखेरि चाहिँ विद्यार्थीहरूले धेरै नै भाषा साहित्यप्रति रुचि राखेर काम गरिरहेको र राम्रो सृजना गरिरहेको कुरो आभास भएको छ र यसरी नै हामी
भाषा दिवस कार्यक्रम पनि आयोजना गर्नेछौं प्रत्येक वर्ष हामी गर्छौं र भाषा दिवस पनि हामी भव्य रूपमा विद्यालयमा पालन गर्नेछौं।